नमस्कार, कार्यक्रम बिजनेस टकमा स्वागत छ। म आसिफ गुरुङ। यति बेला तपाईँ समाजको प्रश्न दर्पण मुकुन्द सेन टेलिभिजन हेर्दै हुनुहुन्छ अनि यो हो साप्ताहिक प्रस्तुति बिजनेस टक। विशेष गरी व्यवसायिक घरानाका विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेका छौँ। आज हामी कुराकानी गर्दैछौँ गोल्डन इमिनेन्ट इन्टरनेसनल एजुकेसन प्राइभेट लिमिटेडका म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ प्रकाश छेत्री। उहाँसँग हामीले गोल्डन इमिनेन्ट एजुकेसनले स्टुडेन्टहरूलाई कसरी सर्भिस दिइरहेको छ अनि विशेष गरी यो संस्थाले चाहिँ कुन कुन देशमा जानका लागि विद्यार्थीहरूलाई काउन्सिलिङ गरिरहन्छ यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस् आजको अतिथिलाई स्वागत गरौँ। प्रकाशजी स्वागत छ। हजुर नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ हजुर। अनि के छ गोल्डन इमिनेन्टको खबर? गोल्डन एमिनेन्टको खबर अब राम्रै छ। विद्यार्थीको काम गर्छौँ हामी। विद्यार्थी भिजामा दक्षिण कोरिया र अस्ट्रेलिया पठाउँछौँ। अहिलेसम्म राम्रै छ हामीबाट गएको विद्यार्थी र हाम्रो पनि। त्यही त अलिकति अहिले स्टुडेन्टहरू पछिल्लो समय बढी हेऱ्यौँ भने हामी अस्ट्रेलिया युएसहरू चाहिँ बढी एप्लाई गरेको देख्छौँ, जापानहरू पनि बढी एप्लाई गरेको देख्छौँ। तर तपाईँले चाहिँ साउथ कोरिया चाहिँ एउटा कन्ट्री सेलेक्ट गर्नुभएको छ। त्यो साउथ कोरिया चाहिँ समग्रमा भन्नुपर्दा चाहिँ कस्तो ठाउँ हो? फ्रेस स्टुडेन्टहरू जानको लागि चाहिँ कतिको सुइटेबल ठाउँ छ? राम्रो प्रश्न राख्नुभयो। त्यो किन भन्दा विद्यार्थीहरूले जान्न आवश्यक छ। कुनै पनि गन्तव्यमा जाँदा, कुनै पनि उच्च शिक्षा गर्न विदेश जाँदै हुनुहुन्छ भने त्यो देशको बारेमा जानकारी विद्यार्थीले पाउनुपर्छ र राइट इन्फर्मेसन हुनुपर्छ। त्यसमा चाहिँ म साउथ कोरियाको बारेमा तपाईँहरूलाई थोरै कुरा जानकारी गराउँछु। साउथ कोरियामा गइसकेपछिका विद्यार्थीहरूले पाउने सुविधाहरू र विद्यार्थीहरूले गर्नुपर्ने कुराहरूबाट फर्स्टमा चाहिँ विद्यार्थीहरू यहाँबाट गइसकेपछि उनीहरूलाई त्यहाँको बारेमा कतिपय ठाउँहरूका कुराहरू थाहा नभएको हुन्छ, ल्याङ्ग्वेजको प्रब्लम हुन्छ होइन। फर्स्टमा मैले जाने विद्यार्थीहरूलाई हामीले 15 दिनको एउटा ल्याङ्ग्वेज ट्रेनिङ गराउँछौँ। त्यो ल्याङ्ग्वेज ट्रेनिङ गरिसकेपछि बल्ल त्यहाँ गइसकेपछि उनीहरू एयरपोर्टबाट होस्टेलसम्म जाँदा अथवा रेस्टुरेन्टमा गएर खाना खाँदा अथवा काम खोज्न जाँदाखेरि त्यो समस्या ल्याङ्ग्वेजको हुँदैन। र त्यहाँ किन पढ्न जाने त? अस्ट्रेलिया, युएस र युके छोडेर कोरिया किन जाने त? तपाईँको अस्ट्रेलियाको ट्युसन फी हेर्नुहोस्। एउटा विद्यार्थीले डिप्लोमा गर्नको लागि $10,000 अस्ट्रेलियन डलर चाहन्छु 9 लाख रुपियाँ पैसा खर्च गर्नुपर्छ र उसको 1 वर्षपछि अहिले उसले 1 वर्षसम्मको यहाँबाट फी तिरेर गएको हुन्छ, यहाँ ऋण गरेर गएको हुन्छ भने कोरियामा तपाईँको 1 वर्ष पढ्नको लागि उसले जम्मा $4,000-5,000 तिरे हुन्छ। फीको अन्तर र स्टुडेन्टहरूलाई बढी प्रेसर पर्दैन। किन पर्दैन त भन्दा अब 10,000 फेरि अर्को नेक्स्ट इयरको नेक्स्ट सेमिस्टरको पैसा तिर्नु पऱ्यो, त्यसको लागि काम गर्नु पऱ्यो, काममा दौडधुप गर्नु पऱ्यो। अब कलेज काम गर्दा स्टुडेन्टहरूले राम्रोसँग पढ्न नपाएको अवस्था छ भने कोरियामा त्यो अवस्था हुँदैन। जहाँ कि स्टुडेन्टहरू गइसकेपछि सजिलै आफूलाई आवश्यक पर्ने पढाइ, बस्न, खानको लागि चाहिँ सजिलै म्यानेज गर्न सक्छन्। उनीहरूलाई त्यस्तो खालको प्रेसर पर्दैन। र अर्को कुरो फी, ट्युसन फी म्याक्सिमम कम छ। स्कलरसिपमा जान पाउँछन्। स्कलरसिप यदि स्टुडेन्टले राम्रो पढ्न सक्यो भने त्यो स्टुडेन्टलाई फी तिर्नु पर्दैन। ट्युसन फीको लागि उसलाई टेन्सन हुँदैन। किन हुँदैन त भन्दा उसले स्कलरसिप पाउँछ। 100%सम्म स्कलरसिप पाएको मेरो स्टुडेन्टको हिस्ट्री छ मसँग। भनेपछि कम्पेरिटिभली हेऱ्यौँ भने जसरी चाहिँ जापान, अस्ट्रेलिया, युके, युएसए जाने स्टुडेन्टहरू छ तिनीहरूलाई चाहिँ विशेष गरी मेन पर्ने प्रेसर भनेको ट्युसन फी, त्यहाँको एजुकेसन फी चाहिँ बढी प्रेसर छ। त्यो प्रेसर वाइज हेर्ने हो भने चाहिँ साउथ कोरिया चाहिँ कम छ। अनि सँगसँगै जब अपर्च्युनिटीहरू पनि अन्य देशको भन्दा साउथ कोरियामा चाहिँ इजी छ। तपाईँलाई त्यो पनि विषयवस्तु हुन्छ। जस्तो अहिले अस्ट्रेलियाको विभिन्न समस्याहरू आएको छ। म अस्ट्रेलियाको काम पनि गर्छु। तर अस्ट्रेलियामा यदि परामर्शदाता भएर बसिसकेपछि काउन्सिलरले गर्नुपर्ने कामहरू के हो भन्ने हामी त बिजनेसलाई मात्र प्रमोट गरेका हुन्छौँ। अस्ट्रेलियामा गर्दाखेरि मलाई कमिसन आउला अथवा मेरो आर्थिक रूपबाट म अलिकति सम्पन्न हुम्ला, मैले विद्यार्थीको भविष्यको बारेमा मैले सोच्दिनँ। किन भन्दा म बिजनेस गर्न बसेको हुन्छु त्यो ठाउँबाट एउटा। र त्यहाँ गइसकेपछि विद्यार्थीले गर्नुपर्ने कुराहरू विद्यार्थीले नै बुझ्नुपर्छ। विद्यार्थी आउँछन्, आइसकेपछि अहिले यो तपाईँको चाहिँ नेटहरू होइन, इन्टरनेटको जमाना छ। इन्टरनेटमा चाहिँ स्टुडेन्टहरूले पहिले भन्छ मलाई यो युनिभर्सिटी जान पाएदेखि हुन्थ्यो, बाउ यसको ट्युसन फी यति। हामीभन्दा उनीहरूले बढी नै त्यो सोचेर आइसकेको हुन्छ। आएर अनि सर तपाईँसँग एजेन्सी छ कि छैन? छ, ल जान सक्छु। अनि त्यो बारेमा उसलाई हामीले त्यो राइट इन्फर्मेसन
बाबु त्यहाँ गइसकेपछि तिम्रो इन्कम यसरी गर्नुपर्छ यो भन्ने उनीहरूसँग मेरो दाइ अस्ट्रेलियामा हुनुहुन्छ दाइले फलानु कलेजमा आइज भन्नुभएको छ सर म त अन्त त जान्न फलानु कलेज त्यो कलेजको बारेमा इन्फर्मेसन त उसले पूर्ण रूपबाट पाउनु पऱ्यो नि त दाइ गयो भाउजू गयो दिदी गयो घरको छिमेकी गयो भनेर उहाँहरू जानुहुन्छ अनि उहाँहरू गइसकेपछि उहाँ गइसकेपछि अनि समस्या सुरु हुन्छ जस्तो कलेजमा जान्छन् यहाँबाट पठाउँदाखेरि 1 वर्षको फी तिरेर पठाएका हुन्छन् डिप्लोमामा जाने स्टुडेन्टहरू अब भर्खर +2 दिएको हुन्छ 18-19 वर्षको बच्चा हुन्छ उनीहरू वहाँ पुगिसकेपछि के गर्छ अब घरमा पनि एउटा एक खालको ऋण नै खोजेर उनीहरूले पहिलो कुरो त अस्ट्रेलिया जानको लागि लोन बनाउँदै उनीहरूलाई गाह्रो भएको हुन्छ लोन बनाउँदाखेरि ब्याङ्कहरूले पनि त्यसरी नै उनीहरूलाई चाहिँ एक्सपेन्सेस बनाइदिएको हुन्छ अनि त्यसपछि उनीहरू त्यहाँ पुग्छन् हैन पुगिसकेपछि अनि उनीहरूलाई घरको प्रेसर हुन्छ इकोनोमिक अब त्यही अनुसारको त्यहाँको रहनसहन अनुसारले हिँड्नु पर्यो ट्युसन फी तिर्नु पर्यो खानु पर्यो बस्नु पर्यो अनि कसरी म्यानेज हुन्छ त्यहाँ भनेपछि इन्टरनेसनल स्टुडेन्टलाई पर्ने मेन प्रेसर भनेको एजुकेसन फी ट्युसन फी लिभिङ फुडिङ नै हो त्यहाँको अस्ट्रेलियाको भनेपछि यी सबै कुराहरूमा चाहिँ साउथ कोरिया चाहिँ इजी छ अब साउथ कोरियामा गइसकेको स्टुडेन्टले यहाँबाट जाँदा उसले स्कलरसिप पाएको हुन्छ मैले अहिलेसम्म पठाएको अहिले लगभग मैले धेरै स्टुडेन्टहरू पठाउँछु किन भन्दा अब अरू साथीहरू अरू कन्सल्टेन्सीहरूले गर्दैनन् किन भन्दा मलाई इकोनोमिक भन्दा पनि म त्यहाँ गएका स्टुडेन्टहरूले दिएको फिडब्याक मलाई चाहिँ राम्रो लाग्छ म बेटर छु त्यसमा म सेटिस्फाइड छु अहिलेसम्म गोल्डन इमिनेन्टले चाहिँ साउथ कोरियामा कति स्टुडेन्टहरू चाहिँ पठाइसकेका छ अब नम्बर त्यसरी भन्दा पनि अब अलिकति हैन गाह्रो हुन्छ हामीलाई पनि तर लगभग भ्यालीबाट बाहिर जति पनि स्टुडेन्टहरू साउथ कोरिया जान्छन् गोल्डन एमिनेन्टबाटै जाने हुन् भ्यालीमा 2-4 जना कन्सल्टेन्सीहरूले त्यो पनि व्यवस्था त गरेका छन् तैपनि उनीहरूले पनि हामीलाई डकुमेन्ट पठाएको हुन्छ किन भन्दा हामीसँग 12-15 वटा जति युनिभर्सिटीहरू छ त्यो सोल छ नेपालको लागि हाम्रो भनेपछि भ्याली बाहिर चाहिँ साउथ कोरियाको लागि काम गर्ने कन्सल्टेन्सी भनेको गोल्डन इमिनेन्ट मात्रै हो गोल्डन एमिनेन्ट यो त दावाका साथ भन्न सकिन्छ म किन भन्दा मलाई बुटोलतिरबाट पूर्वतिरबाट हेटौँडातिरबाट हैन इभन काठमाडौँबाट पनि मलाई रिफरहरू आइराखेको हुन्छ के अब हामीले फेसबुकमा कति स्टुडेन्टहरूले चाहिँ इन्क्वायरी गर्नुहुन्छ म फलानु कन्सल्टेन्सी गएको थिएँ सर काठमाडौँमा म काठमाडौँबाट बोलेको कसरी होला सर भन्छन् तिमी जहाँबाट गरे पनि गर तर यो युनिभर्सिटी जाऊ यो युनिभर्सिटीमा जाँदाखेरि हामीले राइट सजेस्ट गर्नुपर्छ अनि प्रकाश सर जस्तै तपाईँले अस्ट्रेलियाको लागि पनि पठाउनुहुन्छ गोल्डन इमिनेन्टबाटै अस्ट्रेलियाको लागि पठाउँछौँ तपाईँ अस्ट्रेलिया अन्य जति पनि फेमस देशहरू छ तिनीहरूमा चाहिँ नपठाइकन चाहिँ विशेष गरी साउथ कोरियामा नै तपाईँले पठाउने कुनै रिजन छ जस्तै अघि हामी कुराकानी गऱ्यौँ त्यहाँको फी स्ट्रक्चर एकदमै सस्तो छ लिभिङ फुडिङ सस्तो छ त्यो बाहेक अन्य कुनै अनुभव जस्तै साउथ कोरियामा बसेको अनुभव पनि हुनसक्छ त्यहाँको केही अनुभव पनि हुनसक्छ अब यस्तो छ साउथ कोरियामा मैले प्रमोसन गर्नुको साउथ कोरियामा एजुकेसन सिस्टम लगभग फ्री छ सर त्यहाँको गभर्मेन्टले नै त्यहाँको एजुकेसन सिस्टमलाई चाहिँ फ्री नै गराएको छ त्यहाँ अब जस्तो कि प्राइभेट सेक्टरको युनिभर्सिटीहरूले पनि लिएर गयो भने स्टुडेन्टहरू लिएर गयो भने उनीहरूले स्कलरसिप दिन्छ जस्तो $5,000 इयरली उसको फी भनेको $5,000 भयो भने 50% पायो भने उसले $2,500 तिरेको हुन्छ त्यो भनेको नेपाली 2.5 लाख 3 लाखको हाराहारीमा हैन र त्यो 2.5 लाख 3 लाख रुपैयाँ नेपालमा पर्दा पनि एउटा स्टुडेन्टले 1 इयर्सको फी त्यसको त्यति पनि लाग्छ यहाँ राम्रो कलेज युनिभर्सिटी पढ्छु त्यही पैसामा उसले कोरिया पढ्न पाउँछ एउटा है कोरिया पढिसकेपछि अब उसले चाहिँ मास्टर्स कम्प्लिट गर्दै गर्दाखेरि अथवा चाहिँ उसलाई चाहिँ जबको अपर्च्युनिटी कोरियामा नेपालमा भन्दा बढी हुन्छ नेपालको गभर्मेन्टले दिने जबको अपर्च्युनिटी र उहाँ कोरिया गभर्मेन्टले दिने जबको अपर्च्युनिटी फरक हुन्छ इन्टरनेसनल स्टुडेन्टहरूले काम गर्न पाउने भनेको 4 घण्टा पर डे र उनीहरूको भ्याकेसन भएको बेलामा उनीहरूले फुल टाइम काम गर्न पाउँछन् त्यसैले उनीहरूलाई मेन्टेन गर्छ जस्तो कि 1 घण्टाको त्यहाँको सरदरमा राम्रो काम गर्ने स्टुडेन्टहरूको भनेको 1300 रुपैयाँ नेपाली पर्छ पर आवर भनेपछि त्यो उनीहरूले 5 दिनसम्म त्यसरी काम गर्छन् 2 दिन तिनीहरूको छुट्टी हुन्छ छुट्टीको टाइममा उनीहरू फुल टाइम काम गर्न सक्छन् भनेपछि कमाइ पनि राम्रो अनि सँगसँगै त्यहाँको बस्न खान ट्युसन फी एजुकेसन फी पनि सस्तो यो कारणले गर्दा चाहिँ साउथ कोरिया स्टुडेन्टहरूको लागि राम्रो पोइन्ट हुनसक्छ त्यो अब यस्तो हुन्छ स्टुडेन्टहरूलाई प्लस भोलि बिहान एजुकेसन जस्तो उनीहरूले ब्याचलर्स कम्प्लिट गरिसकेपछि को भविष्य पनि हेर्नु पर्यो नेपाल फर्किनुपर्छ या म कतै जान्छु यदि विद्यार्थीले राम्रोसँग राम्रो पर्सेन्ट लिएर आएर पढ्यो भने 2 वर्ष त्यहाँको गभर्मेन्टले ब्याचलर्स कम्प्लिट गरिसकेपछि 2 वर्ष रिलेटिभ फिल्डमा यदि म्यानेजमेन्टमा आइटी पढेको स्टुडेन्ट हो भने आइटीमा उसलाई चाहिँ त्यहाँ जब दिन्छ
त्यो जबको व्यवस्था चाहिँ त्यहाँ हुन्छ। जस्तै पछिल्लो समय तपाईँले साउथ कोरियामा पठाउँदै गर्दाखेरि आइएल्स चाहिँ नेसेसरी छ भनेर भन्नुभएको छ। आइएल्स सँगसँगै चाहिँ त्यहाँको स्थानीय भाषा कोरियन भाषा चाहिँ जान्न कतिको जरुरी छ स्टुडेन्टहरूको लागि? सबै स्टुडेन्टहरूलाई हामीले अहिले यही नै गर्छ। आजभन्दा 1 वर्ष अगाडि हामी कोरियन ल्याङ्ग्वेजमा पनि कोरियामा पढ्न जान पाइन्थ्यो। त्यो भनेको कस्तो हुन्थ्यो भन्दा 6 महिना जति 1 सेमिस्टर ल्याङ्ग्वेज पढ्नु पर्थ्यो। त्यसपछि उनीहरूले बल्ल ब्याचलर्स जोइन गर्न पाउँथे। त्यहाँको लेभल पास गर्नुपर्छ, लेभल 2 पास गरेपछि है। त्यो भनेको धेरै गाह्रो। यदि राम्रोसँग पढ्ने स्टुडेन्टले मात्र त्यो सक्छ, नत्र भने जनतन स्टुडेन्टहरूले जस्तो पाए त्यस्तो स्टुडेन्टहरूले सक्दैन। र अहिले कोरियामा आजभन्दा लगभग 2 हप्ता अगाडि त्यहाँको गभर्मेन्टले इन्टरनेसनल स्टुडेन्टहरूलाई नयाँ रुल्स ल्याइदिएको छ। जुन रुल्स अन्तर्गत आइएल्स कम्पलसरी के को लागि भन्दा उनीहरूले एलएन कार्ड लिनको लागि, वर्क पर्मिट लिनको लागि, पार्ट टाइम जब गर्नको लागि एउटा कार्ड हुन्छ कोरियामा। त्यो कार्ड लिनको लागि एलएन कार्ड भन्छ त्यसलाई। त्यो कार्ड लिनको लागि आइएल्स कम्पलसरी हुनुपर्छ। जस्तो कि पहिला गएका स्टुडेन्टहरूले जो विथआउट आइएल्स बिना गथे, ती स्टुडेन्टहरूलाई अहिले त्यो समस्या सबभन्दा ठुलो परिरहेछ। र कोरियामा गएर आइएल्स गर्दा र नेपालमा आइएल्स गर्दाखेरि इकोनोमिक नेपालमा गर्दा बेटर हुन्छ हामीले सजेस्ट गर्ने। कतिपय स्टुडेन्टहरूलाई म आफैले पनि कतिपय स्टुडेन्टहरूको गार्जेनसँग काउन्सिलिङमा परेको हुन्छु। उहाँहरूलाई मैले भन्छु आइएल्स नगरिकन जान पाइन्छ सर, फलानु कन्सल्टेन्सीले यसो भन्यो अरे भनेर बच्चा आएको थियो भन्छन्। पाउनुहुन्छ, नपाउने होइन, फेरि उहाँ गएर गर्नु पर्यो। तर तपाईँले यहाँ आइएल्स गर्दाखेरि 19,500 रुपियाँ ब्रिटिस काउन्सिल अथवा आइडिपीको फी तिर्नुपर्छ, इक्जाम फी। र तपाईँको पढेको 7,500 रुपियाँ हामी लिन्छौँ। गर्दा 25-26 हजार रुपियाँमा यहाँ तपाईँ उम्किनुहुन्छ भने कोरियामा तपाईँको ब्रिटिस काउन्सिलले $500 लिन्छ फी मात्र। $500 भनेको नेपाली चान्सुन 55,000 रुपियाँ। पढेको लगभग नेपाली $800 जति मानौँ पढेको त्यति लाग्छ भन्दाखेरि त तपाईँको 1.5-2 लाख रुपियाँ त त्यहीँ सिद्धिन्छ। भनेपछि स्टुडेन्टहरूलाई चाहिँ नझुक्किनको लागि चाहिँ तपाईँ आग्रह गर्नुहुन्छ। जस्तै विदाउट आइएल्स नगरिकन चाहिँ साउथ कोरिया पठायो भने त्यहाँ चाहिँ अभियसली आइएल्स चाहिँ गर्नुपर्छ। अभियसली 100% आइएल्स गर्ने, त्यो झन् एक्सपेन्सिभ पर्न जान्छ। स्टुडेन्टहरूलाई गाह्रो हुन्छ त्यहाँ गइसकेपछि। जस्तो यति गाह्रो हुन्छ कि कतिपय स्टुडेन्टहरूले त्यहाँ बस्न नसकेर त्यहाँबाट भाग्ने अवस्था। अब जस्तो कि स्टुडेन्टमा गएको स्टुडेन्टले अब आइहाल्यो, 7-8 लाख रुपियाँ खर्च भएको छ, घरमा फर्केर जाँदा समस्या हुने, अनि भागिदिने, युनिभर्सिटी छोडिदिने, पढ्न नजाने, काम गर्ने, लुक्ने, अनि भोलि बिहान जुन दिन आफूलाई चाहिँ गभर्मेन्टले त्यहाँको पुलिसले समात्छ अनि त्यही दिन चाहिँ डिपोर्ट हुन्छु भनेर बस्ने, त्यस्तो बढी कल्चर हुन्छ। अब यही टेलिभिजन मार्फत मैले विद्यार्थीहरू, अभिभावकहरू र कन्सल्टेन्सी व्यवसाय साथीहरूलाई पनि भन्ने कुरा, यदि कोरियाको कुनै कन्सल्टेन्सीले परामर्श दिनुहुन्छ भने विथआउट आइएल्स विद्यार्थी नहालिदिनुहोस्। किन भन्दा त्यहाँ गइसकेपछि विद्यार्थीले सबैभन्दा ठुलो झमेला, सबैभन्दा ठुलो दुःख पाउने भनेको त्यही हो। र म अभिभावकहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने यदि तपाईँले कुनै पनि युनिभर्सिटीमा पठाउँदै हुनुहुन्छ, मै कहाँबाट गर्नुपर्छ, मैले रिप्रेजेन्ट गरेको युनिभर्सिटीमा पठाउनुपर्छ भन्ने होइन। कोरियाको कुनै पनि युनिभर्सिटीमा पठाउनुहुन्छ भने त्यो युनिभर्सिटीको बारेमा इन्फर्मेसन राम्रोसँग लिनुहोस्। यदि तपाईँहरूलाई त्यस्तो इन्फर्मेसन थप कुराहरू चाहियो भने हाम्रो सिएमसी हस्पिटल अगाडिपट्टि चितवनको त्यहाँ एउटा अफिस छ गोल्डन एमिनेन्ट भन्ने, त्यो अफिसमा गएर तपाईँले राइट दिन पनि सक्नुहुन्छ विद्यार्थीहरू, अभिभावकहरू। र अभिभावकहरूलाई मैले अन्तमा एउटा कुरा भन्दाखेरि के भन्छु भने उहाँहरूले जहिले पनि मेरो बच्चा कुन युनिभर्सिटी जाँदैछ, कुन सब्जेक्ट पढ्न जाँदैछ, कति फी लाग्छ, त्यहाँ गइसकेपछिको अपर्च्युनिटीहरू के हो, त्यो विषयवस्तुहरूमा पनि जानकारी हुनुपर्छ। जस्तै अहिले हाम्रो टेलिभिजन अनि यो अन्तर्वार्ता हेरेर बस्नुभएका धेरै स्टुडेन्टहरूले अलिकति यो अन्तर्वार्ता हेर्दै गर्दा फेरि माइन्डमा पनि सोचिराख्नु भएको होला, जस्तै साउथ कोरिया चाहिँ पढ्न जानका लागि कस्ता स्टुडेन्ट चाहिँ जान सक्छन्, इलिजिबल स्टुडेन्ट चाहिँ को हो, अनि सँगसँगै यसको फी स्ट्रक्चर चाहिँ के कसरी छ अलिकति बताइदिनुहोस् न। अब पहिलो कुरो त तपाईँहरू +2 पास गर्नुहोस्। +2 पास गरिसकेपछि आइएल्स गर्नुहोस्। मैले अघि नै आइएल्सको र नेसेसरीको कुरा गरेँ। आइएल्स गर्नै पर्छ। कसैले तपाईँलाई विथआउट आइएल्स मैले पठाउँछु भन्छ भने त्यसरी नजानुहोस्। कसैको अहिले अस्ट्रेलियामा जुन अवस्था आयो त्यो अवस्था त्यहाँ नआउला भन्न पनि सकिँदैन। किन भन्दा गलत इन्फर्मेसन भयो भने स्टुडेन्ट जान्छ, गइसकेपछि स्टुडेन्टलाई समस्या पर्छ। आइएल्समा मिनिमम बरु सक्नु हुँदैन, इच बेन्ड 5 लिएर आउनुहोस्। तर आइएल्स टेस्ट
तपाईँको लागि जरुरी छ। र एकाडेमिक अहिले ग्रेडिङ सिस्टम स्टार्ट भइसकेको छ भने नेपालमा पनि त्यसमा C+ हुनुपर्छ। C+ भएको स्टुडेन्टले चाहिँ 50% देखि 80% सम्म स्कलरसिप पाउँछ। र तपाईँको अब ए भयो भने लगभग तपाईँले 100% पाउन सक्नुहुन्छ। तपाईँको इन्टरभ्यू हुन्छ। +2 को मार्कसिटमा यदि तपाईँको चाहिँ ए ग्रेड छ भने उसले 100% स्कलरसिप पाउँछ। स्कलरसिप पाएर जान पाउँछ। उसलाई ट्युसन फी भन्ने तिर्नु पर्दैन। एजुकेसन फी पनि परेन, ट्युसन फी पनि फी परेन, उसले होस्टेल फी तिर्नुपर्छ। बस्नको लागि चाहिँ तिर्नुपर्छ। अब होइन म बाहिर बस्छु, म साथीहरूसँग बस्छु भन्यो भने पर मन्थ लगभग 25 देखि 30 हजार रुपियाँ नेपाली रुपियाँमा उनीहरूले चाहिँ एउटा फ्ल्याट लिएर बस्न सक्छ। त्यहाँको जस्तै एजुकेसन सिस्टम चाहिँ के छ? त्यहाँको एजुकेसनलाई चाहिँ वर्ल्ड वाइड मान्यता चाहिँ कस्तो छ? वाइड नै छ। त्यहाँ अब जस्तो ब्याचलर्स गरिसकेका स्टुडेन्टहरू म्याक्सिमम स्टुडेन्टहरू अब क्यानाडातिर, युएसतिर, होइन अस्ट्रेलिया पनि उनीहरूले क्रेडिट ट्रान्सफर लिने अथवा त्यो पछि चाहिँ ब्याचलर्स कोरियाबाट गर्ने, मास्टर्स गर्नको लागि क्यानाडातिर जाने, युएसतिर जाने। किन भन्दा युएसमा पनि फी त एकदम थोरै छ, होइन? त्यो भएको कारणले गर्दाखेरि त्यस्तो खालको स्टुडेन्टहरू पनि बढी हुन्छ। अब मिनिमम स्टुडेन्टले चाहिँ कति पे गरेर चाहिँ एउटा सस्तो कोर्स पनि पढ्न जान पर्यो भने चाहिँ त्यो म आइटीकै कुरा गरिदिन्छु हजुरलाई। आइटीको फी भनेको नेपाली लगभग 6 लाख रुपियाँ एक वर्षको हुन्छ। एक वर्षको फी 6 लाख रुपियाँमा स्टुडेन्टहरूले यदि उसले इन्ट्रेस्ट राखेर राम्रोसँग मेहनत गर्यो भने उसले स्कलरसिपमा एप्लिकेसन दिन पाउँछ। उसले एप्लिकेसन दिइसकेपछि इन्टरभ्यू तपाईँको चाहिँ युनिभर्सिटीको रिप्रेजेन्टेटिभहरूले नै लिनुहुन्छ। इन्टरनेसनल एडमिसन डिपार्टमेन्टले हेर्छ त्यो। र त्यो उहाँहरूले जुन इन्टरभ्यूमा राम्रोसँग गर्नुभयो भने मिनिमम पनि अहिलेसम्मको स्टुडेन्टहरूले 50% स्कलरसिप पाएकै हुन्छ। 50% भयो भने 6 लाखको 3 लाख रुपियाँमा झर्नुभयो। तपाईँको होस्टल 6 महिनाको लगभग $1500 देखि $2000 होस्टलको त्यहाँ ग्रेडिङ हुन्छ। ABC गरेर 3टा ग्रेडिङमा राख्छ। अब कुन ग्रेडको लिने हो त्यो ग्रेड अनुसार $1500 देखि $2000 मा तपाईँले होस्टल 6 महिनाको लागि बस्न पाउनुहुन्छ। अब खानाको लागि आफै लिएर जानुपर्छ। हामीले स्टुडेन्टहरूलाई यहाँबाट जाँदाखेरि $1000 जति लिएर जाऊ, तिमीलाई त्यहाँ जाँदा कुनै समस्या पऱ्यो भने भनेर पठाउँछौँ। अब इन्सुरेन्स त्यस्तै सस्तो छ त्यहाँको हेल्थ सेक्टर पनि। अब अस्ट्रेलिया जाने स्टुडेन्टहरूलाई चाहिँ हामीले एक वर्षको केही भएन भने पनि $1800-1900 अस्ट्रेलियन डलर इन्सुरेन्स गराउँछ भने त्यहाँ जम्मा $200 भयो भने उसले एक वर्षसम्म फ्रीमा निःशुल्क रूपबाट चाहिँ इन्सुरेन्स क्लेम गर्न पाउने गरी स्वास्थ्यलाई चाहिँ आफ्नो हेल्थ सम्बन्धी कुनै औषधि उपचारहरू गर्न पाउँछ। जस्तो बिरामी भइयो भने होइन, ऊ अब गाडीमा जाँदा अथवा केही बाइचान्स एक्सिडेन्ट पनि भयो भने त्यो पनि त्यही 200 भित्रको उसले कभर गर्छ। भनेपछि त्यो सबै कुरामा सस्तो भयो नि त। त्यो सस्तो भएको कारणले र एजुकेसन ग्लोबलमा कुनै पनि ठाउँमा कोरिया पढिसकेको स्टुडेन्टले कुनै पनि ठाउँमा गएर बिक्न सक्छ, सेल्स आफूलाई सेल्स गर्न सक्छ, भनेको आफ्नो सर्टिफिकेट बेच्न सक्छ, उसले जब गर्न सक्छ। भनेपछि कति जति लाग्ने भयो ओभरअलले? ओभरअल तपाईँको मिनिमम 6 देखि 7 लाख रुपियाँ राखिदिनुहोस्। 6 देखि 7 लाख एउटा सस्तो आइटी कोर्स टिकट र यहाँ जति पनि भेरिफाई गर्दा अरू डकुमेन्ट बनाउनुपर्छ त्यो डकुमेन्टहरू सबै बनाउँदा उसको 6 देखि 7 लाख रुपियाँमा ऊ कम्प्लिटली कोरियासम्म पुग्न सक्छ। कति वर्षको लागि यो 1 वर्षको लागि। 1 वर्षको भिजा त सबैको 1 वर्षकै हुन्छ, त्यसपछि एक्सटेन्ड गर्ने यो सर्त। जस्तै ब्याचलर पढ्न गएको छ भने त फेरि त्यस 3 वर्ष 4 वर्ष त लाग्ने होला। एकैचोटि 4 वर्षको भिजा लाग्ने होइन यसमा। कुनै पनि कन्ट्रीको एकैचोटि 4 वर्ष भनेपछि पढ्दै जाने, भिजा लगाउँदै वर्षपछि एक्सटेन्ड गर्दै जाने। सेमिस्टर सिद्धिन्छ एक्सटेन्ड हुन्छ, सेमिस्टर सिद्धिन्छ एक्सटेन्ड हुन्छ। त्यो भिजा थप्दाखेरि केही प्रब्लमहरू त्यो युनिभर्सिटीले नै गरिदिन्छ नि। त्यो भिजा थप्ने काम त युनिभर्सिटीको हो नि त, स्टुडेन्टले होइन नि त। तिम्रो भिजा सिद्धियो भने युनिभर्सिटीले इन्फर्म गरिदिन्छ, अनरिकमेन्ड लेटर दिन्छ, जान्छ भिजा एक्सटेन्ड गर्छ। त्यो कलेजमा पढ्दै हुन्छ नि त त्यो स्टुडेन्ट। अलिकति गोल्डन इमिनेन्टबाट बाहिर आएर समग्र कन्सल्टेन्सीहरूको कुराकानी पनि गरौँ, अहिलेको स्टुडेन्टहरूको अवस्था नि कुराकानी गरौँ। जस्तै अस्ट्रेलिया पनि तपाईँले पठाइराख्नु भएको छ। अस्ट्रेलियाका पठाउँदाखेरि चाहिँ त्यहाँको स्टुडेन्टहरूको चाहिँ कस्तो भेट्नु भएको छ? त्यहाँको अवस्था चाहिँ दिन प्रतिदिन हामी नेगेटिभ न्युजहरू पनि बढी मात्रामा सुनिरहेका छौँ। के यो सुनेको न्युजहरू सत्य हो? अब
त्यो विषयवस्तु त अब यस्तो एउटा सानो कुरालाई नेपालीले पाए अनि ठुलो बनाउँछ हेर्नुहोस् हैन। सामान्य एकजना मान्छेलाई समस्या पर्यो भने ल है अस्ट्रेलियामा गएका विद्यार्थी जति सबै समस्या परे भन्ने हुन्छ। अब एउटा कुरो थियो मिडियाको होडबाजीको कारणले गर्दा पनि यो अनलाइन मिडियाहरूले नै यस्तो गराएको हो मैले देखेको चाहिँ। अब त्यहाँ समस्या भइसकेपछि अस्ट्रेलियन गभर्मेन्टले समाधान पनि गर्छ। त्यहाँको एजुकेसन सिस्टम पनि त्यस्तै टाइपको छ, फी रिटर्न हुन्छ। त्यहाँ स्टुडेन्टले यदि त्यो युनिभर्सिटी पढ्दैछ अथवा कलेज पढ्दैछ, म्याक्सिमम स्टुडेन्टहरू युनिभर्सिटीभन्दा कलेज पढ्न जान्छन्, किन भन्दा युनिभर्सिटीको फी महँगो हुन्छ त्यहाँ र कलेजको फी चाहिँ सस्तो हुन्छ। त्यो भएको कारणले गर्दा तिनीहरू त्यहाँ कलेज पढ्न जान्छन्। प्रत्येक कलेजहरूलाई चाहिँ त्यहाँ टिपिएस भन्ने सिस्टम छ है। त्यो सिस्टम अनुसार चाहिँ उनीहरूले चाहिँ रिटर्न गरिदिन्छन् पेमेन्टहरू सबैको स्टुडेन्टहरूको कति पढ्यो त्यो बराबरको काटेर अरू पैसा चाहिँ फिर्ता गरेर। त्यो चाहिँ के हुन्छ, टर्म्स एन्ड कन्डिसन चाहिँ के हुन्छ त्यसको? टर्म एन्ड कन्डिसन कस्तो हुन्छ भन्दाखेरि अस्ट्रेलियामा गएर पढिसकेपछि अब बाइचान्स अस्ति एआइबिटीकै कुरा होला होइन, जहाँसम्म लाग्छ एआइबिटीकै अहिले पनि हिजो मैले भर्खर एउटा फेसबुकमा हेरेको थिएँ, हाम्रो रवि लामिछानेज्यू अस्ट्रेलिया जानुभएको थियो, उहाँले पनि आज पनि एउटा प्रोग्राम गर्दै हुनुहुँदो रहेछ, मैले अहिले भर्खर पनि हेर्दै थिएँ होइन। अब अस्ट्रेलियामा त्यस्तो सोचे जस्तो चाहिँ छैन। अब मान्छेहरूको यहाँबाट अलिकति बढी कस्तो भन्दा महत्त्वकाङ्क्षी के, म अस्ट्रेलिया पुगेँ भने मैले त केही नभए पनि यस्तो गर्न सक्छु उस्तो गर्न सक्छु, यो हुन्छ कि ऊ हुन्छ कि भन्ने यहाँबाट प्लानिङ गरेर गएका हुन्छन्। प्लानिङ गरेर गइसकेपछि जब अस्ट्रेलियाको सिडनीको अथवा मेलबर्नको कुनै पनि एयरपोर्टमा उनीहरू ल्यान्ड हुने बित्तिकै त्यहाँको परिस्थिति देख्दाखेरि 50% होपलेस भइसक्यो। त्यही त तपाईँले जस्तै यो निकै नै राम्रो कुरा उठाउनु भयो। जस्तै स्टुडेन्टहरू चाहिँ बढी एम्बिसियस छ। जस्तै यहाँ अस्ट्रेलियामा साथीहरूले सँगै हालेका फोटोहरू देखेर चाहिँ अस्ट्रेलियाको लाइफ चाहिँ यहीँ बसेर कल्पना गरिरहेका हुन्छन्, त्यहाँको स्ट्रगल चाहिँ देखेको हुँदैन। तर त्यो जब उहाँ स्ट्रगल गर्नुपर्छ, त्यहाँनिरको लाइफस्टाइल देख्छ, त्यसपछि चाहिँ धेरै स्टुडेन्टहरू चाहिँ होपलेस हुने, बढी विभिन्न रोगहरू, मनोरोगहरू पनि देखिएको छ। तपाईँ एउटा कन्सल्टेन्सी सञ्चालक पनि हुनुहुन्छ, स्पष्टसँग भनिदिनुहोस् न, अस्ट्रेलिया जाने स्टुडेन्ट लगायत अन्य जति पनि एब्रोड स्टुडेन्ट जो चाहिँ जान चाहनुहुन्छ तिनीहरूले चाहिँ मेन्टल्ली चाहिँ कसरी प्लानिङ गर्नुपर्छ? मैले सबै विद्यार्थीहरूलाई के भन्छु भने यदि कुनै पनि देशमा उच्च शिक्षा हासिल गर्न जाँदै हुनुहुन्छ भने फर्स्टमा तपाईँहरू त्यहाँ पढ्न जाने सोच्नुहोस्। म पढ्न सक्छु कि सक्दिनँ तपाईँले घरमा गार्जेनसँग अथवा अभिभावकसँग कुराकानी गर्नुहोस्। तपाईँको फी कति छ त्यो विषयवस्तुलाई नि हेर्नुहोस्। त्यहाँ जान्छु, अब यहाँको विद्यार्थीहरू कस्तो हुन्छ, उनीहरूले त्यहाँको बारेमा थाहा पाएको हुन्छ, तर त्यो ठाउँमा जान पाएदेखि चाहिँ म केक्का नै ठुलै मान्छे हुन्थेँ क्या, मैले त अरबै पैसा कमाउँथेँ क्या, त्यहाँ बुटै छ क्या भनेर जान्छन्। त्यहाँ त बुटो छैन, कामै गर्ने हो होइन। त्यही काम यहाँ गर्ने भने पनि त्यो लेभलको चाहिँ स्टुडेन्टहरू पुग्न सक्छन्। तर अब पढ्न त उच्च शिक्षा उसलाई यदि मन लाग्यो भयो, अभिभावकहरूलाई पनि जहाँ पठाउनु आफ्नो बच्चा बच्चीलाई नेपालको पढाइ र त्यहाँको पढाइमा थोरै डिफ्रेन्ट त हुन्छ नै। अब पठाउनै मन लाग्यो भने पहिला कुरा चाहिँ मेरो छोराछोरीलाई मैले त्यहाँ गएर पढाउन सक्छु कि सक्दिनँ भनेर अभिभावकले बुझ्नुपर्छ। यदि त्यो कुरा अभिभावकले बुझ्नु भएन, मेरो छोरालाई उहाँ पठाउने बित्तिकै पढ्छ पनि, पैसा कमाउँछ पनि, मलाई पठाउँछ पनि, अथवा आफू पनि चल्छ भन्न लाउनु भयो भने अनि बच्चाको त्यही हो हालत। तपाईँ अहिले हामीले भने जस्तो विभिन्न कुराहरू हुन्छ भनेपछि गार्जेन पनि यो कुरामा चाहिँ सचेत हुनु, मेन सचेत हुनुपर्ने नि गार्जेन। 18 वर्षको बच्चालाई के थाहा हुन्छ? गार्जेनले त के सोच्छ भन्दा अस्ट्रेलिया गएपछि महिनाको चाहिँ महिनापछि इन्कम पैसा आउँछ भन्ने सोच्छ। 18 वर्षको बच्चालाई चाहिँ विदेश पठाएर उसबाट पैसा आर्जन गर्न हुन्छ भन्ने चाहिँ गार्जेन कस्तो टाइपले बस्ने भन्नुहोस् त? उसले अभिभावक त कसरी निभाउने बच्चा बच्ची आफ्नो बच्चा बच्चीको? यही कारणले गर्दाखेरि बच्चाहरू त्यहाँ गएर राम्रोसँग पढ्न नसक्नु। कतिपय स्टुडेन्टहरूले चाहिँ त्यहाँ चाहिँ डिप्लोमा सिद्धा छन्, ब्याचलर्स जोइन गर्न युनिभर्सिटी जोइन गर्नलाई पैसा छैन। अब के गर्ने? अनि त्यसपछि कोही रिफ्युजी बस्ने, कोही भाग्ने, कोही अब सुसाइड गर्ने, कोही अब नेपाल फर्किने, त्यस्तो परिस्थिति छ। अनि धेरै पनि भए। अब मेरै घर वरिपरिका प्रत्येक घरमा चाहिँ अस्ट्रेलिया नगएको कोही पनि छैन। हामीलाई पनि घरमा भन्नुहुन्छ मेरो बुवा त पनि अस्ट्रेलिया गइदिएको भए, फलानाको छोरो अस्ट्रेलिया छ, फलानाको बहिनी अस्ट्रेलिया छ। अस्ट्रेलियामा के छ भन्ने कुरा त बुझ्नु पऱ्यो नि। हामीले पो बुझिन्छ त सबै। मेरो घरको बुवा आमाले यस्तो यस्तो छ भनिसकेपछि मेरो बुवा आमा पनि हो ठिक कुरा, बरु घरै बसेर यसरी नै काम गर्नुपर्छ, यहीँ बिजनेस गर भनेर प्रोटेक्ट गर्नुहुन्छ।
दर्शकबिन यति बेला तपाईँ बिजनेस टक हेर्दै हुनुहुन्छ। मुकुन्द सेन टेलिभिजन एमटिभीको साप्ताहिक प्रस्तुति हो। विशेष गरी व्यावसायिक घरानाका व्यक्तित्वहरूसँग हामी संवाद गर्दै आइरहेका छौँ र यति बेला हामीसँग हुनुहुन्छ गोल्डन एमिनेन्ट इन्टरनेसनल एजुकेसन प्राइभेट लिमिटेडका म्यानेजिङ डाइरेक्टर प्रकाश छेत्री। उहाँसँग हामीले गोल्डन एमिनेन्टले के कस्तो सेवा दिँदै आइरहेको छ यो विषयमा कुराकानी गरिरहेका छौँ। विशेष गरी इन्टरनेसनल्ली जो चाहिँ स्टुडेन्टहरू पढ्नका लागि जानुहुन्छ उहाँहरूले चाहिँ कस्तो कस्तो कुरामा चाहिँ मेन्टल्ली प्रिपेयर अथवा फिजिकली प्रिपेयर कसरी चाहिँ प्रिपेयर भएर जानुपर्छ यो विषयमा पनि कुराकानी गरिरहेका छौँ र संवाद हामी जारी गर्दैछौँ। प्रकाशजी, जस्तै गोल्डन एमिनेन्ट एजुकेसनको विषयमा हामीले कुराकानी गर्दाखेरि विशेष गरी साउथ कोरिया र अस्ट्रेलिया चाहिँ तपाईँले काउन्सिलिङ गर्दै आउनु भएको छ स्टुडेन्टहरूको लागि। त्यो बाहेक चाहिँ अन्य सेवाहरू चाहिँ के दिन्छ हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न। हाम्रोमा हामीले दिने सेवाहरू मध्येमा हामीले एउटा आइल्स पढाउँछौँ। आइल्समा कस्तो खाले पढाउँछौँ भने एकचोटि मैले विद्यार्थीहरूलाई पढ्न तपाईँ जहाँ पढ्नुहोस्, तर एकचोटि चाहिँ गोल्डन एमिनेन्टमा आएर त्यहाँको इन्भाइरोमेन्ट हेरिदिनुहोस्, त्यहाँको इन्फ्रास्ट्रक्चरहरू जस्तो कि अहिले आवश्यक पर्ने गरी ल्याब छुट्टै, हाम्रो ल्याबहरू छुट्टै छ, क्लासरुमहरू छुट्टै छ र उनीहरूलाई बसेर रिसर्च गर्नको लागि हामीसँग त्यो खालको इन्टरनेट प्लस उनीहरूलाई आवश्यक पर्ने ल्यापटपहरू प्लस बुकहरू हामीले त्यसरी प्रोभाइड गरेका छौँ। भने अब अर्को हामीले एउटा अब विगतदेखि गर्दै आएको अब गोल्डन एमिनेन्ट भन्ने बित्तिकै नर्सिङ लाइसेन्सलाई पनि जोडिन्छ यसमा। नर्सिङ लाइसेन्स सम्बन्धी हामीले पढाएका स्टुडेन्टहरू लगभग 100% जस्तै पास हुन्छन् हाम्रोमा। किन भन्दा त्यो लेभलको टिचरहरू हुनुहुन्छ, जस्तो कि सिटिभिटीसँग रिलेटेड टिचरहरू हुनुहुन्छ, नर्सिङ काउन्सिलमै काम गरेर रिटायर हुनुभएको उहाँहरूले नै पढाउने हो मौका। र गोल्डन एमिनेन्टमा नर्सिङ पढ्ने भन्ने त एक खालको ट्रेन्ड नै छ, त्यो सधैँको लागि नै ट्रेन्ड नै बसेको छ। किन भन्दा उनीहरूको सिस्टम के हो भन्ने चाहिँ गोल्डन एमिनेन्टको अर्को विशेषता भनेको नर्सिङ लाइसेन्सको लागि चाहिँ स्टुडेन्ट हो। नर्सिङ लाइसेन्स पढ्नलाई चाहिँ मौका लगभग चितवनमा 12वटा जति कलेज छन् नर्सिङ पढाउने। ती कलेजका सबै स्टुडेन्टहरू लगभग मौका नर्सिङ लाइसेन्स पढ्न आउँछन्। अनि गोल्डन एमिनेन्ट चाहिँ सुनिरहेको नाम हो, यद्यपि यसको चाहिँ हेड अफिस चाहिँ कहाँ हो, यसको ब्रान्चेसहरू चाहिँ कहाँ छ? यसको मेन हेड अफिस चितवन नै हो। हामी चितवन नै भनेर दर्ता गरेका छौँ। कम्पनी रजिस्ट्रार, शिक्षा मन्त्रालय र अहिले प्रदेश मन्त्रालयबाट पनि स्वीकृति प्राप्त छ हाम्रो संस्था। हाम्रो संस्थाले परामर्श दिन पाउँछ एउटा, त्यसमा हामी स्वीकृति प्राप्त छौँ। र अर्को आइल्स पढाउन पाउँछ, त्यसमा हामी स्वीकृति प्राप्त छौँ। र अर्को नर्सिङ लाइसेन्स पढाउन पाउँछ, त्यसको लागि हामी पनि स्वीकृति प्राप्त छौँ। र अर्को साथसाथै अहिले हालसालै हामी प्रदेश सभामा गएका, प्रदेश मन्त्रालयमा गएका थियौँ। प्रदेश मन्त्रालयबाट हामीले ती सबैसँग र एउटा प्रोग्राम थपेका छौँ कोरियन ल्याङ्ग्वेज पनि। किन भन्दा कोरियामा काम गर्ने भइसकेपछि विद्यार्थीहरूलाई एक खालको ट्रेनिङ नै दिएर पठाउने भनेर कोरिया सम्बन्धी ट्रेनिङ दिनको लागि चाहिँ हामीले कोरियनको पनि स्वीकृति लिइसकेका छौँ। र अर्को हाम्रो अब हेड अफिस चितवन नै भयो। र हामीले अर्को तपाईँको पर्सा, चितवनको पर्सामा पनि ब्रान्च, पर्साबाट पनि हामीले सेवा विस्तार गरेका छौँ। लगभग त्यसको लागि चाहिँ 10-15 दिन जति भइसक्यो हामीले सेवा। अनि तपाईँले जस्तै साउथ कोरिया र अस्ट्रेलिया चाहिँ स्टुडेन्टहरू पढाइराख्नु भएको छ, इन्टरनेसनली ब्रान्चेसहरू पनि राख्नु भएको छ कि? इन्टरनेसनल ब्रान्चहरू छ हाम्रो कोरियामै छ। गोल्डन एमिनेन्ट इन्टरनेसनल प्राइभेट लिमिटेड भन्ने कोरियाको सियोल भन्ने ठाउँमा छ। र त्यसमा चाहिँ रमेश छेत्री भन्ने हाम्रो म्यानेजिङ डाइरेक्टर बस्नुहुन्छ, के अरे कोअर्डिनेटर। उहाँले त्यहाँ नेपालबाट गएका विद्यार्थीहरूलाई एयरपोर्टमा रिसिभ गर्ने र उनीहरूलाई होस्टेलमा परेका समस्या, युनिभर्सिटीमा परेका समस्या लगायत त्यहाँ आवश्यक पर्ने सम्पूर्ण कुराहरू उहाँहरूको हाम्रो 4जनाको टिम छ कोरियामा, त्यो 4जनाको टिमले हेर्नुहुन्छ। त्यो कसरी हेर्नुहुन्छ भन्दाखेरि अब जस्तो कोरिया त मैले मात्र प्रमोट गर्दिनँ, हेर्नुहोस् मार्केटमा अरूहरूले पनि गर्नुहुन्छ, तर अरू ठाउँबाट मिस काउन्सिलिङ भएर गएका स्टुडेन्टहरूलाई पनि त्यहाँ पुगिसकेपछि उनीहरूलाई परेको समस्यामा हाम्रो कम्पनीले त्यहाँ पनि सहयोग गर्छ। भनेपछि गोल्डन इमिनेन्टबाट जति पनि कोरिया जानुहुन्छ स्टुडेन्टहरू उनीहरूलाई चाहिँ वहीँ पुगिसकेपछि नि गोल्डन एमिनेन्ट नै पाउनुहुन्छ उहाँले। भनेपछि कुनै अप्ठ्यारो दुविधा त्यस्तो केही ढुक्क हुनुहोस्, बकाइदाले तपाईँहरू यहाँबाट जाँदाखेरि हामीले उहाँहरूलाई उहाँको कार्ड दिन्छौँ एउटा, र उहाँ जाने बित्तिकै एयरपोर्टबाट झर्ने बित्तिकै उहाँलाई हामीले एउटा सिम कार्ड प्रोभाइड गरिदिन्छौँ।
त्यहाँको त्यो हाम्रो तर्फबाट गरेको हो सिम कार्ड अनि कार्ड प्रोभाइड गरिसकेपछि स्टुडेन्टहरूलाई जस्तो यहाँबाट लिएर गएको त जाँदाको दिनमा त खानु पऱ्यो के गर्नु पऱ्यो यदि रेस्टुरेन्ट जान्छु भन्ने स्टुडेन्टलाई हामी रेस्टुरेन्टसम्म पुऱ्याइदिन्छौँ र यदि होस्टेलमै खाने स्टुडेन्टहरूलाई मेससम्म पुऱ्याइदिन्छौँ होइन उनीहरूले त्यहाँ गएर त्यसरी गर्न सक्छन् अब ल्याङ्ग्वेजको प्रब्लम हुन्छ कोरियनहरू र नेपालीहरूको अलिकति टर्नमा चाहिँ थोरै डिफ्रेन्ट चाहिँ हुन्छ होइन त्यो भएको कारणले गर्दा अब इङ्ग्लिस त बुझ्छन् उनीहरूले होइन युनिभर्सिटीमा बस्ने सबै इङ्ग्लिस नै पढाइ हुने त्यसमा इङ्ग्लिस ट्र्याकमा पढ्ने कोरियन ल्याङ्ग्वेजमै पढ्नै पर्दैन एउटा कोरियन ल्याङ्ग्वेज सिकेर जानुस् भन्नुको कारण के हो भन्दा यदि उनीहरूले पार्ट टाइम जब गर्नु पर्यो भने कुनै ठाउँमा जस्तो होटलमा वेटर गरेर बुढाबुढी आए तपाईँको कोरियन 60-70 वर्षको बुढाबुढी आए उनीहरूले इङ्ग्लिस नजानेको हुन्छ कोरियनमा उनीहरूले खानेकुराहरूको विषयवस्तुमा भन्न पऱ्यो भने उनीहरूको सामान्य कुराहरू बुझ्नुपर्छ त्यो भएर हामी सामान्य कोरियन ल्याङ्ग्वेज सिकेर जानुहोस् तर तपाईँ पढ्ने भनेको इङ्ग्लिस ट्र्याकमा इङ्ग्लिसमा पढ्ने त्यही भएर आइएल्टिएसको नेसेसरी कम्पलसरी भन्नुको कारण भनेपछि युनिभर्सिटी कलेजहरूमा चाहिँ इङ्ग्लिसमा पढाइ हुन्छ इङ्ग्लिस इन्भाइरोमेन्ट हुन्छ यदि तपाईँ काम गर्नुहुन्छ कतै काम गर्नुहुन्छ भने त्यहाँनिर चाहिँ अलिकति लोकल ल्याङ्ग्वेज त्यहाँको चाहिँ कोरियन ल्याङ्ग्वेज चाहिँ युज गर्नुपर्ने हुन्छ त्यो भएको कारणले गर्दा हामीले कोरियन ल्याङ्ग्वेज पढ्नुहोस् अथवा हामीले 15 दिनको भिजा लगाइसकेपछि भिजाभन्दा अगाडि गराउँदैनौँ हामी आफ्टर भिजा लगाइसकेपछि हामीले 15 दिनको ट्रेनिङ नै गराउँछौँ त्यहाँ कस्तो अवस्थामा कसरी बस्ने होइन त्यहाँ गएर खानेकुराहरू कसरी गर्ने अब नेपालीहरूको बानीहरूले छुचो टाइपको पनि हुन्छ कोरियनहरू त्यस्तो टाइपको हुँदैन होइन त्यहाँ गएर विभिन्न कुराहरू गर्ने होइन अरूलाई होच्याएर बोल्ने टाइपको पनि हुन्छ नेपालीहरूको बानी त्यस्तो नगर भनेर एउटा हामीले कल्चर सम्बन्धी नै प्रोग्राम नै गरेर उनीहरूलाई ट्रेनिङ नै गराएर पठाउँछौँ प्रकाशजी हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ तपाईँ इक्यानको बोर्ड मेम्बर पनि हुनुहुन्छ त्यहाँको चितवनको विशेष गरी इक्यानसँग पनि सम्बन्धित छ यो अहिले कन्सल्टेन्सीहरू इक्यान र कन्सल्टेन्सीको बिचमा चाहिँ कोअर्डिनेसन कसरी भइरहेको छ इक्यानले कन्सल्टेन्सीलाई कसरी सहयोग गरिरहेको छ अहिले थोरै बताइदिनुहोस् न अब यस्तो छ इक्यान भनेको शैक्षिक परामर्शको एउटा छाता सङ्गठन हो र यो छाता सङ्गठनले शैक्षिक परामर्शमा आएका समस्या र त्यसका समाधान गर्ने मेन काम चाहिँ हाम्रो इक्यानले गर्छ त्यसलाई र त्यसमा आएका विकृतिलाई पनि पाखा लगाउँछ यसले कसरी पाखा लगाउँछ भन्दा जस्तो कसैले अहिले तपाईँले मार्केट देख्नु भएको छ जापानकै विषयमा अस्ट्रेलियाकै विषयमा पनि ठुलो होडबाजी चल्छ तर त्यसलाई व्यवस्थापन गर्ने विज्ञापनमा व्यवस्थापन गर्छ त्यसपछि गएर काउन्सलरहरूलाई ट्रेनिङ दिन्छ लगभग हाम्रो इक्यानले चितवन इक्यानले 1 महिनामा काउन्सिलिङहरू र काउन्सलरहरूलाई चाहिँ कम्तीमा पनि एकचोटि ट्रेनिङ दिएकै हुन्छ जस्तो अस्ट्रेलियाको बारेमा नयाँ इन्फर्मेसनहरू छ चेन्ज भइरहेको छ त्यहाँको रुल्स युएसको बारेमा युकेको बारेमा कोरियाको बारेमा जापानको बारेमा होइन विभिन्न विभागहरूले त्यहाँ काम गरेको हुन्छ कन्सल्टेन्सीलाई र कन्सल्टेन्सी चितवनमा लगभग 200 को हाराहारीमा छन् ती 200हरूमा 60-70 वटाको हाराहारीमा मात्र हामीसँग दर्तामा हुन्छ र अरू कति साथीहरू प्रोसेसमा हुनुहुन्छ जो शिक्षा हामीले फेरि एउटा टाइट नियम के राख्दैछौँ भने शिक्षा मन्त्रालयमा दर्ता भएको हुनुपर्छ कम्पाउन्ड रजिस्ट्रारमा दर्ता भएको हुनुपर्छ र शिक्षा मन्त्रालयले के कुरामा तपाईँलाई स्वीकृति दिएको छ त त्यो बारेमा इन्फर्मेसन गरेर त्यो मात्र हामीले टाइटली पढाउँछौँ जस्तै पछिल्लो समय धेरै अनुगमन पनि भइरहेको छ कन्सल्टेन्सीहरूको सरकारी तर्फबाट अनुगमन गर्दाखेरि कति प्रदेशको उसमा कानुनमा चाहिँ दर्ता नभएको प्रदेशको उसमा त्यो कुराहरू चाहिँ इक्यानले चाहिँ अलिकति इन्फर्मेसन चाहिँ नपुर्याएको शैक्षिक परामर्शदाताहरू कम्पनीहरूसँग समक्ष चाहिँ त्यो इन्फर्मेसनहरू चाहिँ नपुर्याएको चाहिँ कन्सल्टेन्सीवालाहरूले चाहिँ आरोप लगाउँछन् नि यस्तो जो हामीले इक्यान भन्ने संस्थामा जो मेम्बर छ त्यसलाई इन्फर्मेसन पुगेको छ हामीले प्रत्येक दिन अपडेट गर्छौँ है र शिक्षा मन्त्रालयले प्रदेशलाई दियो प्रदेशले अनुगमन गर्यो भन्ने छ अब शिक्षा मन्त्रालयसँग पनि हामी कुराकानी गऱ्यौँ योभन्दा अघिल्लो चरणमा हाम्रो केन्द्रीय लेभलबाट अथवा केन्द्रीय कार्य समितिले चाहिँ एउटा मिटिङ नै राख्यो शिक्षा मन्त्रालयसँग यो विषयवस्तुमा कन्सल्टेन्सीहरूलाई तपाईँले हेर्ने दृष्टिकोण किन नराम्रो हामीले नराम्रो गरेका छौँ र हामीले के गर्ने हामीले त परामर्श दिने हो विद्यार्थीलाई यो तिमी अस्ट्रेलिया जाँदाखेरि तिम्रो यो हुन्छ तिमी कोरिया जाँदा यो हुन्छ भनेर त हामीले परामर्श दिनु त पाइन्छ त जहाँ कि मास्टर्स कम्प्लिट गरेका टिआइटिआईको ट्रेनिङ लिएका त्यही गभर्मेन्टले दिएको हो नि त टिआइटिआई ट्रेनिङ त होइन र
त्यो सर्टिफिकेट नभएसम्म उनीहरूले चाहिँ हामीलाई वञ्चित गराएर राख्थे भने त्यो सर्टिफिकेट पाइसकेपछि त हामी TITI सर्टिफाइड कम्पनीहरू भयो। अहिले भएन भनेर हामीले UK, USA, अस्ट्रेलियाबाट विभिन्न कम्पनीहरू जस्तो त्यहाँको सर्टिफाइड कम्पनीहरूसँग सर्टिफिकेट लिने सिस्टम अलिकति डेभलप भइसकेको छ हाम्रो हैन। र अब कन्सल्टेन्सीहरू जो कन्सल्टेन्सी यस्ता कन्सल्टेन्सी पनि छन् कि शिक्षा मन्त्रालयमा त कुरै छोडिदिनुहोस्, कम्पनी रजिस्ट्रार त कुरै छोडिदिनुहोस्, इभन यहाँको नगरपालिकामा शुद्ध दर्ता नभइकन त्यत्तिकै म त कन्सल्टेन्सी म यस्तो उस्तो भनेर चलाउनु, तिनलाई कसले इन्फर्मेसन दिन्छ अनि तिनलाई छापा नहाने कसलाई हान्ने? भनेपछि जति पनि कन्सल्टेन्सीहरू यो गुनासो गर्ने कन्सल्टेन्सी चाहिँ उनीहरू चाहिँ क्यानमा चाहिँ एफिलिएटेड नभएको हो। इक्यानमा नि छैनन्। जो संस्था अब जस्तो अहिले शिक्षा मन्त्रालयबाट 102 वटा कम्पनीले मात्र स्वीकृति लिएको छ चितवनको हकमा, 102 वटा। 102 वटा मध्येमा मैले भने 60-70 वटा मात्र छ हामीसँग भने अरू 9 नि पाइन्छ। तर त राज्यको निकायबाट त उसले स्वीकृति लिनु पर्यो नि त। कन्सल्टेन्सी खोलेको छ 2टा फ्ल्याट लिएर म त यस्तो उस्तो भनेको छ, दुनियाँ पैसा लिने, अनि त्यसपछि विद्यार्थी कहाँ गयो त फलानु कन्सल्टेन्सी हो अनि सबै समग्र कन्सल्टेन्सीहरूलाई चाहिँ यस्ता खालका गतिविधिले चाहिँ अलिकति अप्ठ्यारो बनाएको छ। भनेपछि अनुगमन अझ कडा हुनुपर्छ। राज्यले यतिसम्म गर्नुपर्छ कि जुन अनुगमन गर्दाको खेरमा यदि उसले सम्बन्धित डकुमेन्ट पाएन भने उतिखेर बन्द गरेर उसलाई लएर कानुनी कारबाहीमा लैजानुपर्छ। यहाँ त नेपालको त्यो सिस्टम छैन, कानुनी कारबाहीमा लाने भन्ने त कुरै छोडिदिनुहोस्। कन्सल्टेन्सीमा भिजिट गर्न गयो भने को फलानुको मान्छे कुन पार्टीको मान्छे यो पार्टीको हो भने चाहिँ हामीले उसलाई चाहिँ स्वीकृति दिने हो, यो पार्टीको होइन भने चाहिँ यसलाई स्वीकृति दिनुहुन्न, यसलाई अप्ठ्यारै बनाउनुपर्छ भन्ने यस्तो खालको परिपाटी। भनेपछि यो कुरामा चाहिँ इक्यान एकदमै सचेत छ। एकदम सचेत। जस्तै अनुगमन कडा हुनुपर्छ, अनुगमन कडा हुनैपर्छ, अनुगमन गर्नैपर्छ भन्नेमा चाहिँ इक्यानको पक्ष हो। निकै नै राम्रो। र हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यो अन्तर्वार्ता हेरेर बसिरहनुभएका तपाईँका सम्पूर्ण स्टुडेन्टहरू पनि हुन सक्नुहुन्छ जो चाहिँ साउथ कोरिया, अस्ट्रेलिया जाने सोचमा हुनुहुन्छ या नर्सिङ लाइसेन्सको लागि चाहिँ प्रिपरेसन क्लास जोइन गर्ने सोचमा हुनुहुन्छ, उहाँ स्टुडेन्टहरूको लागि चाहिँ गोल्डन इमिनेन्ट नै किन आउने? अब साउथ कोरिया अप्लाई गर्नको लागि गोल्डन एमिनेन्ट किन आउनुहोस् भन्छु भने तपाईँलाई यदि कोरियाको बारेमा राइट इन्फर्मेसन गोल्डन एमिनेन्टले दिन्छ, एउटा परामर्श राम्रो गर्छ। दोस्रो, तपाईँ कोरिया पुगिसकेपछि तपाईँलाई कुनै पनि समस्यासँग गोल्डन एमिनेन्ट हुन्छ र गोल्डन एमिनेन्टले यदि तपाईँलाई कुनै समस्या पर्यो, तपाईँको इकोनोमिक कोरिया गएर पनि हल गर्नु पर्यो भने त्यसको लागि पनि त हाम्रो विद्यार्थीहरूको साथमा चाहिँ हामी त्यहाँ रहेका हुन्छौँ। उसलाई काम गरेर जब खोज्दै हुन्छ कि जब खोजिदिनु पर्ने हो कि के गर्नुपर्ने हो, उसलाई प्रोटेक्ट गर्ने काम चाहिँ हामीले त्यहाँबाट गर्छौँ। यो कारणले गर्दा तपाईँहरू गोल्डन एमिनेन्ट आउनुहोस्। जस्तो नेपालमा अरू कन्सल्टेन्सीहरूले पनि गर्छन् त्यो काम। अस्ति छेजु हल्ला भन्ने एउटा युनिभर्सिटीमा गएको स्टुडेन्टले सुसाइड गर्यो। त्यहाँबाट स्टुडेन्टहरूले राजदूत हुँदै नेपाल राजदूतमा चाहिँ निवेदन पठाइसकेपछि त्यसमा सबैभन्दा ठुलो महत्त्व र हात लिएर काम गोल्डन एमिनेन्टले सल्भ गर्न लाग्यो र त्यस्ता कन्सल्टेन्सीहरू जो छन् गलत इन्फर्मेसनहरू 15 लाख 16 लाख रुपियाँ पैसा जहाँ कि $3,000 तिरे हुने ठाउँमा 15 लाख 16 लाख रुपियाँ तिरेर विद्यार्थीहरू पठाउँछन्। त्यस्ता फ्रड काम गर्ने कन्सल्टेन्सीहरू तपाईँहरूले बुझ्नुहोस्, सबै विद्यार्थीहरूले बुझ्नुपर्छ, अभिभावकले नि बुझ्नुपर्छ यो विषयवस्तुमा। फेरि विद्यार्थीले यसो भन्यो, मेरो बच्चाले यसो भन्यो भनेर चाहिँ त्यसै गर्ने होइन, अभिभावकले नि बुझ्नुहोस् त्यो विषयमा। र तपाईँहरूले राइट इन्फर्मेसन चाहिँ गोल्डन एमिनेन्टबाट पाउनुहुन्छ। अब आइएल्सको कुरामा आइएल्स एकचोटि मैले तपाईँहरूलाई मेरै राम्रो भनेर भन्न मिल्दैन। एकचोटि आउनुहोस्, तपाईँलाई कस्तो लाग्छ त्यहाँको इन्भाइरोमेन्ट, अनि तपाईँ आफै जोइन गर्नुहुन्छ त्यहाँ। अब नर्सिङ लाइसेन्स त हाम्रो ब्रान्ड नै भने गोल्डन एमिनेन्ट भर्सेस नर्सिङ लाइसेन्स भनेरै चल्छ। चितवनमा नर्सिङ लाइसेन्स पढाउनको लागि मैले अघि नै कुरा बिचमा जोडिसकेको छु। जो नर्सिङ लाइसेन्समा धेरै वर्ष इक्जाम लिएर बसिरहनुभएका मान्छेहरू जो हुनुहुन्छ रिटायर हुने, उहाँहरूले नै पढाउने हो। अब त्यो फेरि नर्सिङ लाइसेन्सको उनीहरूको सिस्टम के हुन्छ भन्दा उनीहरूको अलिकति डिसिप्लिन सिस्टम हुन्छ नर्सिङहरूको अरूको भन्दा। त्यो उनीहरूको बहिनी भन्ने सिस्टम हुन्छ। त्यो बहिनीहरूलाई चाहिँ उनीहरूले दिदीहरूले नै इन्फर्मेसन गरिदिइसकेका हुन्छन् कि त्यो विषयमा। त्यही भएर नर्सिङ लाइसेन्स चाहिँ अब चितवनमा राम्रो कम्पनी हो भनेर चाहिँ मैले चिन्छु। मैले अरूले पनि मलाई त्यही भन्नुहुन्छ मार्केटमा। थ्याङ्क यू प्रकाशजी, आउनुभयो, यति धेरै इन्फर्मेसनहरू दिनुभयो। विशेष गरी
कुन देश जाने होला पढ्नका लागि भनेर दुविधामा परेका स्टुडेन्टहरूको लागि पनि थोरै काउन्सिलिङ गरिदिनु भयो। जस्तै साउथ कोरिया पनि एउटा राम्रो पोइन्ट हुनसक्छ, अस्ट्रेलिया पनि राम्रो पोइन्ट हुनसक्छ भनेर चाहिँ तपाईँले इन्फर्मेसनहरू दिनुभयो, त्यसको लागि थ्याङ्क यू सो मच। धन्यवाद तपाईँ र मुकुन्द सेन टेलिभिजनलाई धेरै धेरै धन्यवाद। मेरा 2-4 विषयवस्तुहरू राख्नु दिनुभयो र मलाई यहाँसम्म बोलाइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु गोल्डन एमिनेन्टको तर्फबाट। ओके थ्याङ्क यू। थ्याङ्क यू। दर्शकबिन आज हामीले कुराकानी गऱ्यौँ प्रकाश छेत्री, गोल्डन एमिनेन्ट इन्टरनेसनल एजुकेसन प्रणालीका म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। विशेष गरी यो भरतपुर 10 मा रहेको छ र यो गोल्डन एमिनेन्ट इन्टरनेसनलले चाहिँ विशेष गरी कस्ता स्टुडेन्टहरूलाई चाहिँ काउन्सिलिङ गर्छ, कस्ता स्टुडेन्टहरूलाई चाहिँ विदेश पठाउनको लागि काउन्सिलिङहरू गरिरहेको छ, यो विषयमा चाहिँ कुराकानी गरिरहेका थियौँ। र तपाईँ पनि यदि विदेश जाने सोचमा हुनुहुन्छ भने साउथ कोरिया चाहिँ राम्रो पोइन्ट हुनसक्छ भनेर हाम्रो प्रकाशजीले भनिसक्नु भएको छ। र आजको बिजनेस टकमा विशेष गरी हामीले गोल्डन एमिनेन्टले दिएका सेवा सुविधाका विषयमा कुराकानी गऱ्यौँ र अर्को साता फेरि अर्का व्यवसायीसँग कुराकानी गर्नका लागि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि आजका मेरा अतिथि प्रकाश छेत्री सँगै म आसिफ पनि बिदा हुन्छु। मुकुन्द सेन टेलिभिजन सँगै रहनुहोला। नमस्ते।